नमस्कार स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले आर्थिक वर्ष 79-80 को Q4 रिपोर्टको आधारमा कमर्सियल बैंकहरूको बारेमा चर्चा गर्नेछौँ। खास गरी कुन चाहिँ कमर्सियल बैंकले कति लाभांश दिन सक्ने क्षमता राख्छ भन्ने विषयलाई आज केन्द्रमा राखेर हेर्नेछौँ। साथै पी रेशियोको आधारमा सबैभन्दा सस्तो कमर्सियल बैंक कुन छ लगायतका जानकारी समेत समेट्ने प्रयास गर्नेछौँ। आजको जानकारीमा लाग्नुअघि साथीहरूलाई विशेष अनुरोध के गर्न चाहे भने युट्युबमा गएर @7 स्टक आइडियाज सर्च गरी हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। साथै भिडियोहरूमा लाइक र कमेन्टहरू समेत गर्नको लागि विशेष अनुरोध गर्दछु। अब लागौं आजको जानकारीतर्फ। अधिकांश कमर्सियल बैंकहरूको Q4 रिपोर्ट आइसकेको छ आर्थिक वर्ष 79-80 को र त्यसको आधारमा हामीले यो विवरण सङ्कलन गरेका छौँ र यो पी रेशियो चाहिँ 2080 4 महिना 32 गतेको मार्केट प्राइसको आधारमा भएको निर्धारित पी रेशियो हो। र अब हेरौँ आर्थिक वर्ष 79-80 को Q4 रिपोर्ट आइसके पश्चात अब यो आर्थिक वर्षमा हामीले कति लाभांश एउटा चाहिँ को अपेक्षा गर्न सक्छौं त त्यस बारेमा सबैभन्दा पहिला जानकारी दिन चाहे। त्यसको लागि हामीले डिस्ट्रिब्युटेबल ईपीएस लाई हेर्नुपर्ने हुन्छ। वितरण योग्य ईपीएस जति छ त्यति लाभांश क्षमता छ भन्ने अर्थ राख्छ। अब दिने नदिने भन्ने कुरा त कम्पनीमा भर पर्छ, तर पनि क्षमता छ भने त्यसले क्षमता अनुसारको वा त्यसमध्ये अलिकति तलमाथि बनाएर दिन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास गर्न सक्छौं र यो लाभांश क्षमताले हामीलाई चाहिँ लगानीका लागि एकदमै सहयोग गर्ने गर्छ, खास गरी इन्भेस्टमेन्टको लागि। अब हेरौँ, मैले यसमा लाभांश क्षमता सबैभन्दा धेरै भएको देखि थोरै भएको तर्फ क्रमशः मिलाएर राखेको छु। हेरौँ, ईबीएल एभरेस्ट बैंकको लाभांश क्षमता 40.4 रहेको छ। यो प्रतिशतमा हुन्छ, प्रति शेयर 40.4% का दरले उले लाभांश दिन सक्छ। लाभांश क्याशमा पनि हुन सक्छ, बोनस शेयरको रूपमा पनि हुन सक्छ। एनआईसी एसियाको हेर्छौं भने 31.99 रहेको छ। त्यसैगरी स्ट्यान्डर्ड चार्टर्ड बैंकको हेर्छौं भने 28.99 देखिन्छ। त्यसैगरी स्थानीय बैंकको 17.73% रहेको छ भने माछापुच्छ्रे बैंकले 15.29% लाभांश दिन सक्ने क्षमता राख्छ। यसैगरी एडीबीएल अर्थात एग्रिकल्चर डेभलपमेन्ट बैंकले 14.92% लाभांश क्षमता राख्छ भने नबिलको 14.64% रहेको देखिन्छ। यसैगरी एसबीआई बैंकको नेपाल एसबीआई बैंकको हेर्छौं भने 13.93% लाभांश क्षमता छ भने ग्लोबल आईएमए को 8.23% देखिन्छ। यसैगरी एनएमई बैंकले 8.18% लाभांश दिन सक्ने क्षमता राख्छ। सिटिजन बैंकको हेर्छौं भने 7.3% लाभांश दिन सक्ने क्षमता राख्छ। नेपाल बैंक लिमिटेडले 6.62% लाभांश दिन सक्छ। यसैगरी सिद्धार्थ बैंकको हेर्छौं भने 5.65% लाभांश क्षमता देखिन्छ। त्यसैगरी पीसीबीएल को 1.06% मात्रै लाभांश क्षमता देखिन्छ। प्रभु बैंकको 0.69% मात्रै लाभांश क्षमता देखिन्छ भने एनआईएमबी को पनि 0.46% मात्रै लाभांश क्षमता देखिन्छ। यसैगरी कुमारी बैंक र हिमालय बैंकले लाभांश दिन सक्ने क्षमता राख्दैनन्। यिनीहरूको लाभांश क्षमता माइनसमा रहेको छ। यसर्थ यो आर्थिक वर्षमा यी दुई बैंकबाट लाभांशको अपेक्षा नराख्दा नै उचित हुन्छ। अब ईपीएस हेरौं। ईपीएस हेर्छौं भने एभरेस्ट बैंकको 31.72 छ। सबैभन्दा बढी ईपीएस चाहिँ एनआईसी एसियाको देखिन्छ 40.22। यसैगरी स्ट्यान्डर्ड चार्टरको 37.39, सानिमाको 21.02, माछापुच्छ्रे बैंकको 18.05, एग्रिकल्चर डेभलपमेन्ट बैंकको 20.62, नबिलको 27.82, सिद्धार्थ एसबीआई बैंकको 22.15, ग्लोबल आईएमई को 20.28, एनएमबी को 18.57, सीजेडबीआईएल को हेर्छौं भने 15.59, नेपाल बैंक लिमिटेड को 23.22, एसपीएल को 22.64, पीसीबीएल को
11.66 देखिन्छ भने प्रभु बैंकको 12 मात्रै छ। यसैगरी NIMB को 12.59 छ भने कुमारी बैंकको 7.46 रहेको देखिन्छ र हिमालय बैंकको 15.09 EPS देखिन्छ। अब यिनीहरुको हामीले इन्भेस्टमेन्ट यदि गर्छौं भने हामीले हेर्नुपर्ने पी रेशियो सबैभन्दा महत्त्वपूर्ण कुरा हुन आउँछ, किनभने यदि पी रेशियो कम छ भने त्यो कम्पनी सस्तो छ भन्ने बुझ्नुपर्ने हुन्छ। खासगरी 15 भन्दा कम पी रेशियो भएको कम्पनी किन्नु उचित मानिन्छ। अर्थात 15 भन्दा कम छ भने त्यसलाई अन्डर भ्यालुड मानिन्छ। अन्डर भ्यालु स्टक चाहिँ किनेर राख्यो भने तत्काल फाइदा दिन नसके पनि भविष्यमा त्यसमा नाफा हुने लगभग निश्चित नै हुन्छ। यसर्थ अब हेरौं पी रेशियोको आधारमा सस्ता कम्पनी कुन छन् त। हामीले पी रेशियोको आधारमा सस्ता कम्पनीमा लगानी गरेर छोड्यौं भने केही समय मिड टर्म र लङ टर्ममा चाहिँ त्यस्ता कम्पनीबाट लाभांश राम्रो लाभ राम्रो हुने देखिन्छ। अब सबैभन्दा सस्तो पी रेशियोको आधारमा यदि हामीले हेर्छौं भने सबैभन्दा सस्तो भनेको ग्लोबल आइएमए बैंक देखिन्छ, जसको पी रेशियो जम्मा 10.43 देखिन्छ। यस्ता कम्पनीमा उसो त ग्लोबल आइएमए बैंकको क्याप ठुलो भएको हुनाले हाई क्याप कम्पनी भइसकेको हुनाले पनि यसको मार्केट रेट घटेको हुन सक्छ। यस्ता कम्पनीहरुमा चाहिँ छिटो छिटो स्विङ आउँदैन र धेरै स्विङ आउँदैन, बढे पनि बिस्तारै बढ्ने र घटे पनि बिस्तारै घट्ने एउटा चाहिँ क्यारेक्टर हुन्छ। तथापि अहिलेको मार्केट रेटमा चाहिँ हामीले यो किनेर राख्दा यसमा चाहिँ घाटा चाहिँ लगभग लाग्दैन चाहिँ हामी यो भन्न सक्छौं, किनभने पी रेशियो जम्मा 10.43 मात्रै देखिन्छ। त्यसैगरी 2 नम्बरमा सस्तो चाहिँ नेपाल बैंक लिमिटेड देखिन्छ। यसको मार्केट रेट हेर्छौं भने 252.9 रुपैयाँ देखिन्छ र यसको पी रेशियो 10.89 मात्रै देखिन्छ। यसर्थ यो बैंकलाई पनि हामीले सस्तो बैंकको रूपमा लिन सक्छौं। यद्यपि मूल्य चाहिँ 252 देखिन्छ, तर यो सस्तो किन छ त भन्दा यसको EPS राम्रो छ 23.22 देखिन्छ र यसको पी रेशियो जम्मा 10.89 भएको हुनाले यसलाई पनि एउटा सस्तो बैंकको रूपमा हामीले लिन सक्छौं। यसैगरी तेस्रो सस्तो बैंकको रूपमा सिद्धार्थ बैंक लिमिटेड देखिन्छ, किनभने यसको पी रेशियो जम्मा 11.7 मात्रै रहेको छ। र चौथो मा चाहिँ दुईटा कमर्सियल बैंकलाई लिन सक्छौं, सिटिजन बैंक र अर्को छ तपाईको अर्को चाहिँ ADBL। दुईटैको पी रेशियो 12.7 देखिन्छ र यिनीहरु दुईटै पनि हाम्रो अन्डर भ्यालु स्टकमा पर्छन्, किनभने यिनीहरुको जम्मा पी रेशियो एकदम 12.7 मात्रै देखिन्छ। यसैगरी अर्को 5औं नम्बरमा सस्तो हामीले NMB बैंकलाई लिन सक्छौं, किनभने यसको पी रेशियो 12.17 मात्रै छ। उसो त 15 भन्दा तल पी रेशियो भएका सबै कम्पनीहरुलाई चाहिँ हामीले अन्डर भ्यालु मान्न सक्छौं। अधिकांश कमर्सियल बैंकहरु अझै पनि अन्डर भ्यालु नै छन्। यसर्थ यति बेला कमर्सियल बैंकमा लगानी गर्यौं भने मिड टर्म र लङ टर्ममा घाटा हुँदैन, यसमा नाफा लगभग सुनिश्चित नै छ, किनभने यिनीहरु पी रेशियोको आधारमा अहिले सस्तो मूल्यमा आएर बसेका छन्। यति बेला लगानी गर्नेहरुलाई घाटा लगभग हुँदैन भनेर हामीले भन्न सक्छौं। र अब कस्ता कम्पनी किन्ने त हामीले कुन कम्पनीमा लगानी गर्ने भन्दाखेरि हामीले एउटा महँगा रेन्जका कम्पनीहरु छन् तिनीहरु मध्ये एक दुईटा पिक गर्ने, त्यसैगरी मिड रेन्जबाट एक दुईटा उठाउने र एकदम सस्ता मध्ये पनि एक दुईटा उठाउने। त्यसरी हामीले चाहिँ फरक क्यारेक्टर भएका कम्पनी उठाएर पोर्टफोलियोमा मिलाएर राख्यौं भने चाहिँ के हुन्छ त भन्दा बजारमा एउटा बढ्ने लहर आउँदाखेरि यदि भनौं न हाई मूल्यका लो क्याप भएका कम्पनी बढ्न थाल्यो भने त्यस्तै खालका विशेषता भएका कम्पनीहरु बढ्ने र अर्को कम्पनीहरु चाहिँ नबढ्ने हुन्छ, किनभने कमर्सियल बैंक आफैमा चाहिँ हाई क्याप छन्। सबै यो सेक्टरमा चाहिँ हाई क्याप छ, एकैचोटी चाहिँ सबै कम्पनीमा मुभ आउन सक्दैन, बिस्तारै शिफ्ट हुँदै हैन क्यारेक्टर अनुसारका डिफरेन्ट क्यारेक्टर भएका कम्पनीहरुमा लगानीकर्ताहरु शिफ्ट हुँदै जाँदाखेरि भिन्न समयमा भिन्न क्यारेक्टर भएका कम्पनीहरुमा बढोत्तरी देख्न सकिन्छ। यसर्थ एउटै विशेषता भएका एउटै क्याटेगोरीमा पर्ने कम्पनीमा हामीले लगानी गर्यौं भने चाहिँ अब नाफा भयो भने पनि नाफा मात्रै हुने, घाटा भयो भने घाटा मात्रै हुने हुन्छ। अब एक हिसाबले चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट गर्दाखेरि फरक क्यारेक्टर भएका कम्पनीहरुलाई चाहिँ आफ्नो पोर्टफोलियोमा राख्नु चाहिँ उचित हुन्छ। यसर्थ हाई रेन्जका चाहिँ EPL, NICS या SCB
र नबिलमध्ये एक वा दुई कम्पनी राख्ने। मिड रेन्जमा राम्रो कम्पनी अन्तर्गत सानीमा ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क, एडिबिएल अनि अर्को चाहिँ एउटा एसबिएल पनि राम्रो देखिन्छ। यस्ता कम्पनीहरू चाहिँ राख्ने र एकदम सस्तो कम्पनीहरूमा चाहिँ हामीले कुमारी ब्याङ्क पनि एकदम सस्तो भएको छ, प्रभु ब्याङ्कहरू छ, प्रभु ब्याङ्क छ हैन। यसैगरी हिमालय ब्याङ्क पनि एकदम घटेको मूल्यमा आएको छ। यसमध्ये यिनीहरूमध्ये पनि अलिकति आफ्नो पोर्टफोलियोमा, सबै भनेको हैन, यिनीहरूमध्ये एउटा फेरि हामीले आफ्नो पोर्टफोलियोमा राख्ने। यसरी फरक फरक क्यारेक्टर भएका कम्पनीलाई मिलाएर पोर्टफोलियोमा राख्यौँ भने हामीलाई घाटा चाहिँ हुने सम्भावना कम हुन्छ र नाफा लगभग हुने सम्भावना बढी हुन्छ। हस्त साथीहरू, आजको बसाइमा रहेर हामीले कमर्सियल ब्याङ्कको आर्थिक वर्ष 79-80 को फोर्थ क्वार्टर रिपोर्ट अनुसार सबैभन्दा बढी लाभांश दिनेदेखि कम लाभांश क्षमता भएका कम्पनीको चर्चा गर्यौं। पी रेशियोको आधारमा सस्ता र महँगा कम्पनीको बारेमा पनि चर्चा गर्यौं। तपाईलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, कृपया जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक र आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सिनुहोला भन्दै आजको बसाइबाट बिदा चाहन्छु। नमस्ते, शुभ समय।